नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा महेन्द्र बमको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख खबरहरू। नेपालमा कोरोना भाइरसबाट चौथो व्यक्तिको मृत्यु भएको पुष्टि। संक्रमितको संख्या देशभर 682 पुग्यो। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सीमानाकाबाट नेपाल आउनेको आज पनि घुइँचो। गौरीफन्टा र गड्डाचौकीबाट करिब 3500 भित्रिए परीक्षण नगरी भित्र्याइँदा प्रदेशमा संक्रमण फैलिने खतरा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै बन्द भएका होटललाई क्वारेन्टिन बनाइने प्रधानमन्त्रीको भनाई। र सर्वसाधारणको जीविकाको उचित व्यवस्था तथा नेपाली भूमि फिर्ताको प्रक्रिया सुरु गर्न माग गर्दै दार्चुलामा 2 दिने सत्याग्रह गर्ने डाक्टर गोविन्द केसीको घोषणा। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू: आर्मी, पुलिस, एपीएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन। कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था। नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने। इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। यति ग्लो यति जवान गर्छन् सबैले तिम्रै बयान। यसको राज सन्तुर हो, मलाई सधैँ साथ दिने, त्वचामा चमक जगाई सधैँ जवान राख्ने। मम्मी अनि तपाईँ? सन्तुर नुहाउने साबुन बेसार र चन्दनको प्राकृतिक गुणयुक्त, जसले त्वचामा जगाउँछ चमक र राख्छ जवान सधैँ। सन्तुर चम्किलो जवान त्वचाको रहस्य। अब किन्नुहोस् 100 ग्रामको 2टा साबुन अनि पाउनुहोस् 15 रुपियाँको चम्चा सित्तैमा। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाबाट नेपालमा मृत्यु हुनेको संख्या 4 पुगेको औपचारिक रूपमा पुष्टि गरेको छ। मन्त्रालयले आज आयोजना गरेको नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कलैया 7 बाराका 70 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको बताउनु भएको हो। वीरगञ्ज स्थित नेशनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचाररत उनको मृत्यु 8 दिन अघि अर्थात् जेठ 4 गते भएको थियो। श्वास प्रश्वास, निमोनिया, क्षयरोग लगायतका समस्या लिएर मृत्यु भएको र 8 दिनपछि कोरोना रिपोर्ट पोजिटिभ आएको हो। उनको दाह संस्कार समेत गरिसकिएको छ। यसअघि सिन्धुपाल्चोकमा 1, बाँकेमा 1 र गुल्मीमा 1 गरी अहिलेसम्म 4 जनाको नेपालमा कोरोनाका कारण मृत्यु भइसकेको प्रवक्ता देवकोटाले बताउनुभयो। नेशनल मेडिकल कलेज वीरगञ्ज पर्सामा गत 4 गते कलैया 7 बाराका 70 वर्षीय पुरुषको मृत्यु भएको थियो, जसमा कोभिड-19 को आरटी-पीसीआर विधिबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएको छ। यो सँगै पोजिटिभ देखिएका मृत्युहरूको संख्या 4 पुगेको छ। उहाँको बारेमा भन्नुपर्दा ट्युबरकुलोसिस भएको, उहाँको दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या भएको, सास फेर्न गाह्रो भएर जेठ 2 गते अस्पतालमा भर्ना भएको, आइसियुमा उपचार भएको र जेठ 3 गते नै स्वाब कलेक्सन भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शंकास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ र यो उहाँको त्यसपछि 4 गते मृत्यु भयो र जेठ 5 गते नै उहाँको सम्पर्कमा रहेका व्यक्तिहरू सबैको स्वाब कलेक्सन गरेर परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइसकेको अवस्था छ।
यस्ता सम्पर्कमा रहेका व्यक्तिहरूको यसअघि नै 6 जनाको संक्रमण देखिसकिएको थियो र थप परीक्षणहरू पनि स्वाब नमुना कलेक्सन सँगै भइरहेको छ। यो सँगै कुल कोभिड-19 बाट मृत्यु हुनेको संख्या 4 रहेको छ भने यो पछिल्लो नयाँ संक्रमितको 6 र यो 1 जना मृत्यु भएको 1 गरी कुल 7 वटा थप संक्रमित पोजिटिभ भएको छ र हालसम्म संक्रमितको संख्या यसो गर्दा 682 भएको छ। 1 जनाको मृत्यु भएका व्यक्तिमा पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 682 पुगेको उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज दिउँसो थप 7 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 682 पुग्न आएको हो। नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता देवकोटाले थपिएका नयाँ संक्रमितहरूमध्ये अछामका 1, बर्दियाका 3 जना, पर्साका 1 जना, बाराका 1 जना र बाराका मृतक वृद्ध गरी 7 जना रहेको बताउनुभयो। आज बिहान मात्रै 72 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। हालसम्म संक्रमितहरूमध्ये 112 जना निको भएर घर फर्किसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हिजोसम्म नेपालमा आरडीटी विधिबाट 95,192 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 51,642 वटा परीक्षणहरू गरिएका छन्। क्वारेन्टिनमा 46,029 जना रहेका छन्। हालसम्म संक्रमण पुष्टि भएका मध्ये सिन्धुपाल्चोकमा 1 र बाँकेमा 1, गुलिममा 1 र बारामा 1 गरी 4 जनाको मृत्यु समेत भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अछाम जिल्लामा संक्रमित भेटिएको भन्दै गलत सूचना दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित पत्रकार सम्मेलनका क्रममा अछाम जिल्ला अस्पतालमा उपचाररत मेल्लेक गाउँपालिकाका 32 वर्षीय कोरोना पुष्टि भएको बताउनु भएको थियो। ती संक्रमित भने 8 गतेदेखि नै सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको सेती प्रादेशिक अस्पतालले हिजो नै जानकारी दिइसकेको छ। भारतबाट आउने नागरिकको स्वास्थ्य परीक्षणमा सरकारले तदारुकता देखाउन नसक्दा सुदूरपश्चिम प्रदेश कोरोनाको उच्च जोखिममा छ। भारतबाट घर फर्किनेहरूको लर्को दिन प्रतिदिन गएको छ। स्वास्थ्य परीक्षणमा चासो दिन नसकेको प्रदेश सरकारले संक्रमणपछिको अवस्था र भारतबाट आएकाहरूको व्यवस्थापनका विषयमा समेत पहल थाल्न सकेको छैन। सुदूरपश्चिममा हालसम्म 14,000 क्वारेन्टिन मध्ये भन्दा बढी क्वारेन्टिन भरिभराउ भइसकेका छन्। रिपोर्ट सुनौ। आइतबारसम्म कैलालीको गौरीफन्टा नाकाबाट मात्रै सुदूरपश्चिम भित्रिएका नागरिकहरू सोमबार भने कञ्चनपुरको गड्डाचौकीबाट पनि भित्रेका छन्, तर स्वास्थ्य परीक्षण कतै पनि गरिएको छैन। सोमबार आधा दिनबाट खोलिएको नाकाबाट 2000 हाराहारीमा नागरिकहरू भित्रिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूरहरी खतिवडाले बताउनुभयो। अन्य स्वास्थ्य परीक्षण नभए पनि व्यवस्थित रूपमा सम्बन्धित स्थानीय तहस पठाउने काम भइरहेको उहाँको भनाइ छ। गड्डाचौकीमा चाहिँ आजदेखि नै यो मात्रै यो औपचारिक रूपमा नाका चाहिँ खुलेको हो र यसलाई हामीले आज दिउँसो 12 बजे पछाडि खोलेका छौँ र अहिले 6 बजेसम्म यो खुल्ला रहने भनिएको छ र मलाई प्राप्त भएको तथ्याङ्क अनुसार 2000 भन्दा माथि 2500 हाराहारीमा चाहिँ आज प्रवेश गर्न सक्ने सम्भावना रहेको आकलन गरिएको छ र अब यहाँ व्यवस्थाको हकमा चाहिँ एउटा सबैभन्दा राम्रो नै भन्नुपर्छ। मलाई हामीले के व्यवस्था गरेका छौँ भने जति पनि मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई हामीले वहीँ उता बोर्डरमै एउटा फारम उपलब्ध गराएका छौँ आज र त्यो फारम भर्न अनुरोध गरिएको छ र त्यसमा उहाँहरूको विवरण चाहिँ त्यहाँ उल्लेख हुन्छ। त्यो फारम उहाँले भरेर मात्रै यता प्रवेश पाउन सक्ने अवस्था भएको हुनाले यो विवरण सङ्कलन गर्ने विषय आफै एउटा व्यवस्थित भएर चाहिँ अगाडि जान्छ भन्ने हामीलाई लागेको छ। हामीले उहाँहरूले त्यो फारम दिन्छौँ र त्यो फारम उहाँले भरिसकेपछि यहाँ गड्डाचौकीमा आएपछि उहाँहरूको चाहिँ साथ काट्ने लगायतको कामहरू हुन्छ। यो प्रक्रिया जुन अगाडि बढेको छ यो एकदमै सहज र व्यवस्थित नै भएको छ भन्ने हामीलाई लागेको छ। यता कैलालीको गौरीफन्टा नाकाबाट पनि नेपालको लर्को अरू दिनभन्दा आइतबार र सोमबार निकै बढेको छ। सोमबार 2227 जना नेपाल प्रवेश गरेपछि नाकाबाट आउजाउ रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक दक्ष कुमार बस्नेतले बाँकीलाई भारततर्फ व्यवस्थापन गर्ने गरी रोकिएको र भोलि ल्याइने उहाँको भनाइ छ। हिजो 1964 जना प्रवेश गर्नु भएको छ र आज पनि 2227 जना प्रवेश गरिसक्नु भएको छ र थप आएकाहरूलाई पारिपट्टि अथवा इन्डिया साइडमा क्वारेन्टाइनमा राख्ने र भोलि मात्रै भित्राउने भन्ने भएको छ। हिजोको धेरै सङ्ख्यामा आयो र कति सङ्ख्या ल्याउने भन्ने कुरा पनि अब क्लियर भइसकेको छैन। हामी उनीहरूलाई 1000 जना जति दैनिक रूपमा ल्याउनु पर्छ कि भन्ने खालको एउटा बात थियो। हामीले त्यसरी बनाइरहेको र सङ्ख्या धेरै भइदिन्छ र त्यसपछि व्यवस्थापन गर्न एकदमै गाह्रो अवस्था चाहिँ छ। भारतीय
समकक्षीसँग यताबाट कुरा हुन्छ र त्यही अनुसार अहिले म्यानेज भइरहेछ। उता क्वारेन्टाइनमा राख्ने काम भइरहेछ। यता आइसकेकोहरूलाई सम्बन्धित जिल्लाहरूमा गाडीहरूको व्यवस्थापन भएको छ र त्यही अनुसार सम्बन्धित जिल्लामा पठाउने काम भइरहेछ। भारतबाट आउनेहरूको दर बढ्दै गए पनि परीक्षणमा भने सक्रियता बढ्न सकेको छैन। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज औले एक हप्ताभित्रै प्रदेशका सबै क्वारेन्टिनसम्म पुग्ने र स्वास्थ्य जाँच गरिने दाबी गर्नुभयो। सामग्रीको अलिकति अभावले गर्दाखेरि हो, अनि फेरि बोर्डरमा चाहिँ टेस्ट गरेर त्यति धेरै फाइदा पनि हुँदैन। एउटा प्रयास मात्रै गरिने हो। जुन एकदमै उच्च जोखिम ठाउँबाट आएको थियो उहाँहरूलाई हेर्ने हो, सबैलाई हेर्न गाह्रो छ। सबैलाई पहिले आफ्नो पालिकाहरूमा व्यवस्थापन गरेर क्वारेन्टाइनहरू राखेर क्वारेन्टाइनको व्यवस्थापन स्थानीय तहले गरेको छ। स्थानीय तह कसरी गरिराख्नु भएको छ त्यो उहाँहरूलाई नै थाहा छ। हामी स्वास्थ्य कर्मचारीहरू प्रत्यक्ष रूपमा त्यसमा इन्भल्भ छैनौँ, तर क्वारेन्टाइनमा चाहिँ स्वास्थ्य कर्मीहरूको स्थानीय तहमै भएको स्वास्थ्य कर्मीहरूको निगरानी चाहिँ हुन्छ। त्यहाँ कसैलाई सन्चो भयो भएन के भएको भन्ने कुरा उहाँहरूले एकदम खोजी नीति गर्नुहुन्छ, रिकर्ड राख्नुहुन्छ र यहाँ रिपोर्ट पठाउनुहुन्छ। अहिले जे जति 6000 7000 जति मान्छे छन् र भोलि पछि जति आउँछन् सबैलाई सुरक्षित साथ आफ्नो पालिका पठाएर क्वारेन्टाइन बस्न लगाउने र उहाँहरूको चाहिने थप स्वास्थ्य परीक्षणको लागि आजको चौथो र पाँचौँ दिनभित्र 9वटा जिल्ला क्वारेन्टाइनहरू गएर चाहिँ स्वास्थ्य परीक्षण गर्ने चाहिँ एउटा अभियान चालनी गर्छौँ। नाकामै गरिनुपर्ने जाँच स्थानीय तहमा पुगेर त्यति सहज भने पक्कै पनि छैन। तर सुदूरपश्चिम सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले स्वास्थ्यकर्मी मा नै नाकामा भन्दा क्वारेन्टिनमै जाँच गरिदा पुर्याउने भन्दै नाकामा जाँच नगर्नको कारण के मैले अनुरोध गरेँ स्वास्थ्यकर्मीको सल्लाह अनुसार जस्तो भारतका विभिन्न प्रदेशबाट एकै दिनमा त्यो कोरोना नेगेटिभ र पोजिटिभ पत्ता नलाग्ने रहेछ। त्यो 10 देखि 12 दिनसम्म त्यसले अलग्गै बसेको हुनुपर्दो रहेछ। त्यसो भएको कारणले हामीले सबैलाई स्थानीय तहको क्वारेन्टाइनमा पठाउने, क्वारेन्टाइनको व्यवस्थापनका लागि प्रदेश सरकारले पनि केही सहयोग गर्ने, तर उहाँहरूलाई 14 दिनपछि आजदेखि किटबाट त्यहाँ जाँच गर्ने गरिकन हामीले अहिले पठाउँछौँ र उहाँहरू सुरक्षित रूपमा स्थानीय तहका विभिन्न क्वारेन्टाइनमा बसिरहनु भएको छ। हामीले अहिले 72 घण्टे बोलपत्र आह्वान गरेर 30,000 किटको लागि बोलपत्र आह्वान गरेका छौँ र सीआर प्रविधिबाट चेकका लागि पनि बोलपत्र आह्वान गरेका छौँ। अहिले विश्वभरि कोरोना महामारी फैलिएका कारण अहिले कोही पनि सामग्री ल्याइदिने मान्छे नपाइएको छ। तैपनि हेरौँ आज हाम्रो त्यो मिति समाप्त हुँदैछ। आज कतिजनाले त्यसमा आह्वान गर्छन् त्यसअनुसार अगाडि बढ्छ। सुदूरपश्चिम प्रदेशमा 8854 जना क्वारेन्टिनमा रहनु भएको छ। प्रदेशभरि 14 जनाका लागि क्वारेन्टिन स्थापना गरिएका छन्। अहिलेसम्म जेठ 2 गतेपछि आएकाहरूले नै प्रदेशका क्वारेन्टिनहरू भरिभराउ भइसकेका छन्। अब क्वारेन्टिनको व्यवस्थापनसँगै स्वास्थ्य जाँचको जटिलताले प्रदेशमा कोरोनाको जोखिम निम्तिने तर पनि सरकारले ध्यान दिन जरुरी छ। रेडियो डेल्मीका लागि महेन्द्र बम धनगढी। हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिले भने एकैछिन ब्रेकको पालो। अब बे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। 80 पद में सक्कू जाने अपन घर परिवार नाटन संगे बैठे रमाए सुख दुख बाटक सहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यह विपद के समय में घर घूमटा ओ कतरा जाने घर घूमना सुरसार में कोरोना लानी सारी कह के विदेश से आइल मनइन है गाँव घर में बैठे नहीं देना आपन में बैठे नहीं देना परिवार है जो हेल्हा दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट विदेश से आइल मनइन है दुर्व्यवहार कह के संक्रमण ते नहीं रुकी साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाए। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी सम्मान ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई सामाजिक दूरी बनाए के लाग सहयोग करी अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश सीमाना नहीं चिन्हट उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। क्या तमी HIV को औषधि ARV को खाइरहेछौ? औषधि खान्ज्या तमली म स्वस्थ छु अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र HIV को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। HIV व्यवस्थापनको लागि राष्ट्रिय HIV र एड्स महासंघको अभियान। HIV रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र
ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय HIV तथा एड्स महासङ्घबाटै जनहितमा जारी। ब्रेकपछि समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। आज अपराह्न 5:30 बजेदेखि उहाँले सम्बोधन सुरु गर्नुभएको थियो। उहाँले कोरोना भाइरस महामारी लकडाउन लगायत विषयमा केन्द्रित रहेर सम्बोधन गर्नुभएको हो। प्रधानमन्त्री ओलीले स्थानीय तहलाई थप सक्षम बनाइने बताउनु भएको छ। उहाँले स्वास्थ्य सेवा र राहत वितरणमा पनि स्थानीय तहलाई सक्षम बनाइने बताउनु भएको हो। बन्द भएका होटललाई क्वारेन्टिन बनाइने पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीले ठूलो दुःख खपेर मित्र राष्ट्र भारतबाट आएका नेपालीको बेलैमा परीक्षण हुन नसक्दा नेपालमा कोरोनाको जोखिम भित्रिएको पनि बताउनु भएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले कोही पनि सुखले विदेशमा काम गर्न नजाने भन्दै देश फर्किएकाहरूलाई समयमै आफ्नो परीक्षण गराउन आग्रह गर्नुभएको छ। यसका साथै उहाँले परीक्षण र क्वारेन्टिनको व्यवस्थापनमा स्थानीय तहको भूमिका निकै महत्त्वपूर्ण हुने भएकाले त्यसमा स्थानीय तहको सक्रियता बढ्नुपर्ने बताउनुभयो। उहाँले विदेशबाट फर्किएकाहरूको आत्मसम्मानमा ठेस पुग्ने गरी कसैलाई पनि नबोल्न र व्यवहार नगर्न पनि आग्रह गर्नुभएको छ। घर फर्किएकाहरूलाई चिकित्सकहरूको सल्लाह अनुसार क्वारेन्टिनमा बस्न पनि प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको छ। विश्वकै अवस्था हेर्दा कोभिडको महामारी अझै केही समय रहने देखिएको भन्दै यसलाई समुदायमा फैलन नदिन स्वास्थ्य मन्त्रालयले केही नयाँ कदमहरू चालिरहेको पनि उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस कहिल्यै नहराउन सक्छ भन्ने सम्भावनालाई आत्मसात गर्दै यसको सामनाका लागि निरोगी नेपाल निर्माणको आह्वान समेत गर्नुभएको छ। उहाँले केही समय गर्नुभएको सम्बोधनका क्रममा नेपालको मनोबल उच्च भएको र रोग प्रतिरोधी क्षमता असाधारण भएको बताउनु भएको हो। उहाँले नेपालको प्राचीन खाद्य प्रणाली र भान्सामा प्रयोग हुने तत्त्वहरूले रोग प्रतिरोधी क्षमता बढाउन मद्दत गरेको पनि बताउनु भएको छ। निरोगी नेपाल निर्माण सरकारको प्रमुख लक्ष्य भएको बताउँदै उहाँले यसका लागि 5वटा काम गर्न पनि देशवासीलाई आग्रह गर्नुभएको छ। उपलब्ध आहारलाई स्वच्छ र सफा बनाएर मात्र खाने, लकडाउनको फुर्सदमा घरभित्रै प्रशस्त व्यायाम गरेर शारीरिक तन्दुरुस्ती कायम गर्ने सल्लाह उहाँले दिनुभएको छ। यस्तै भाइरस फोहोरमा रमाउने भन्दै उहाँले आफ्नो र वासस्थान वरपरको सरसफाइमा ध्यान दिन तथा पर्याप्त आराम गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले दिएको 5औं सूत्रमा मनोबल उच्च राख्नु रहेको छ। उहाँले अन्यको तुलनामा कोरोनाबाट मृत्यु हुनेको औसत थोरै भएको भन्दै यसलाई सबै मिलेर जित्नुपर्ने पनि बताउनु भएको हो। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सीमा नाकाबाट नेपाल आउनेको लर्को आज पनि उस्तै देखियो। कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डाचौकी नाकाबाट मात्रै आज 3.5 भन्दा बढी मानिस स्वदेश फर्किएका छन्। यसरी हजारौं मानिसहरू भारतबाट जोखिमपूर्ण क्षेत्रबाट भित्रिए पनि किट अभावका कारण उनको परीक्षण नै भएको छैन। काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रक मार्फत आज 4000 थान आरडीटी किट र 2150 थान भिटिएम ल्याइए पनि त्यस पुग्ने अवस्था छैन। भारतमा कोरोना भाइरस संक्रमण बढ्दै जान थालेपछि कैलाली कञ्चनपुरका नाकाबाट दिन हजारौंको संख्यामा नेपाली स्वदेश फर्किने क्रम बढ्दै गएको छ। उनीहरूको स्वास्थ्य परीक्षण राख्नका लागि क्वारेन्टिनको व्यवस्थापन हुँदा समस्या भएको छ। संघीय सरकारले आज नेपाली सेनाको स्काई ट्रक मार्फत 4000 थान आरडीटी किट र 2150 थान भिटिएम पठाए पनि त्यसले पुग्ने अवस्था नभएको जनाइएको छ। भारतका कोरोना भाइरस प्रभावित क्षेत्रबाट मानिसको आउने क्रम बढ्दै गएको र उनीहरूमध्येलाई संक्रमण देखिँदा पनि मानिसको अनुपातमा किट र स्वास्थ्य जनशक्ति व्यवस्थापन हुन नसकेको सुदूर प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले बताउनुभयो। भारतको विभिन्न सहरहरू र गाउँहरूमा चाहिँ कोरोनाको प्रभाव परिसकेपछि अहिले नेपालभित्रको संख्या एकदम बढेको छ र जसमा सुदूरपश्चिमका पनि थुप्रै नागरिक छन् भने यो प्रदेशको नाका प्रयोग गरिकन अन्य प्रदेश जाने व्यक्तिहरू पनि यहाँ आउँदैछन् र यसको व्यवस्थापन गर्न हामीलाई एउटा गाह्रो के भएको छ स्वास्थ्य सेवा भने कति मान्छे आउँदैछन् र कतिलाई सामग्री चाहिने हो भने किन तथ्याङ्क हामीले कतैबाट पाउन सकेका छैनौँ। त्यसैले आज अलिकति सामान पूर्ति गर्यो, भोलि फेरि अपुग्दैछ, भोलि पूर्ति गर्यो, पर्सि फेरि अपुग हुँदैछ। तर हामी एकदम प्रयास गर्दैछौँ। अब हिजो अस्तिको जस्तो जहाँ पायो त्यहाँ जाँच गर्ने पनि होइन, निश्चित निर्देशिका अनुसार क्वारेन्टाइनमा मान्छे बसाइसकेपछि 7औं दिनदेखि हाम्रो स्वास्थ्यको टिम चाहिँ प्रदेशका 9 जिल्लाहरूमा पुग्छ। सबै क्वारेन्टाइनमा हामी पुगेर चाहिँ के जाँच गर्ने हो, सब कलेक्सन गर्ने हो कि आरटीटी परीक्षण गर्ने हो, निर्देशिका अनुसार त हामी हिँड्ने एकदम प्रयास गर्दैछौँ। हिजोभन्दा अब चाहिँ कोरोना प्रभावित मान्छे आउँदैछन् र आएका मान्छेले आफ्नो गाउँघरमा पनि रोग सार्न चाहिँ एकदमै बढी सम्भावना छ। आज मात्र पनि स्वास्थ्य सेवा विभागबाट चाहिँ हामीलाई 2150 प्राप्त भएको छ।
र 4000 चाहिँ आरडी टिकट प्राप्त भएको छ। अहिले अब सुदूरपश्चिममा पनि यो 3 दिनदेखि बढी प्रभावित भएको देखेर चाहिँ यता पनि आपूर्ति गरेको, तर अहिले सबैको चाहिँ 5 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा बढी केन्द्र छ, किनभने धेरै केसहरू चाहिँ त्यहाँ बढेका छन् र अब यो 3 दिनको बिचमा सुदूरपश्चिममा पनि झन्डै 10 वटा केसहरू बढिसक्यो र अझै बढ्ने क्रम चाहिँ थपिन सक्छ हाम्रो अनुमान छ, किनभने भारतबाट मान्छे आउँदैछन् र अब अबको 4 दिनपछि फेरि के सामान हामी कहाँ आइपुग्दैछ। संक्रमण बढ्दै जाँदा 3 तहका सरकारको व्यवस्थापन भने अत्यन्तै फितलो छ। 3 तहकै सरकारले मिलेर महामारीको व्यवस्थापन गर्नुको साटो सङ्घीय सरकारले प्रदेश र प्रदेश सरकारले स्थानीय तहलाई व्यवस्थापनको जिम्मा दिएर पन्थ प्रवृत्ति देखिएको छ। आज नाकाबाट भित्रिनलाई सरकारले खाना खुवाउने व्यवस्था गरे पनि अन्य व्यवस्थापन फितलो छ। प्रदेश सरकारले भने किट खरिदका लागि टेन्डर गरेको र सङ्घीय सरकारबाट थप माग गरिएकाले भारतबाट आएका सबै नागरिकलाई 14 दिन क्वारेन्टिनमा राखेर परीक्षण गरेर मात्रै घर पठाउने सामाजिक विकास मन्त्री कृष्णराज बेदीको दाबी छ। स्वास्थ्य कर्मीको सल्लाह अनुसार मैले त्यो गरिरहेका छौँ। अहिले आजका मितिसम्म 14 दिन जो क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूको सबैको स्वास्थ्य परीक्षण भएर उहाँहरूलाई हामी घर पठाएर आज आउँदै हुनुहुन्छ, जो भोलि आउनुहुन्छ उहाँहरूलाई हामी क्वारेन्टाइनमा राखेर उहाँहरूको पनि स्वास्थ्य परीक्षण गरेर मात्रै पठाउने प्रदेश सरकारले आफ्नो उद्देश्यका साथ अगाडि बढेको छ। यहाँ धेरै प्रकारका प्रदेश सरकारले कामै गरेन, प्रदेश सरकार छैन कि अब हामीले 50 बेडको 2टा कोरोना अस्पताल निर्माण गरिसक्यौँ। सबै सुदूरपश्चिमका 9वटै जिल्लामा 160 वटा आइसोलेसन बेड राखेर हामीले तयारी अवस्थामा छौँ। हामीसँग 20 वटा भेन्टिलेटरको हामीले बोलपत्र आह्वान गरेका छौँ, 3 वटा PCR मसिनको बोलपत्र आह्वान गरेका छौँ। अब यहाँ सामान ल्याइदिने मान्छे, त्यसमा हालिदिने मान्छे, बोलपत्र हाल्ने मान्छेको अभाव भएका कारणले अहिले विश्वमै पनि सामग्री नभएका कारणले हामीले पनि ल्याउन सकेका छैनौँ। तर यसको अर्थ प्रदेश सरकारले केही गरेन भन्ने जो हल्ला छ, यो हल्लाका पछि नलाग्न म आग्रह गर्न चाहन्छु। सुदूरपश्चिममा प्रदेश सरकारले 100 बेडको कोरोना अस्पताल निर्माण गरेको छ। मैले अघि नै भने आइसोलेसन बेड तयार गरेका छौँ। प्रत्येक स्थानीय तहलाई क्वारेन्टाइन व्यवस्थापनको लागि हामीले रकम पठाएका छौँ। लकडाउनको बेला खान नपाएका गरिब मजदुर किसान श्रमिक वर्गलाई खान पाउने 3000 बराबरको हामीले राहत वितरण उपलब्ध गराउन 88 वटा तहलाई 16 करोड रुपियाँ हामीले विनियोजन गरेका छौँ। भारतमा संक्रमण बढ्दै गएको तथा लकडाउन खुकुलो भएकाले नेपाली अझै अलमलमै छन्। आउने क्रम रोकिएको छैन। भारतका कोरोना भाइरस प्रभावित क्षेत्रबाट आएका नागरिक व्यवस्थित रूपमा क्वारेन्टिनमा राख्ने र व्यवस्थापन परीक्षणको राम्रो व्यवस्था नहुँदा समुदायमा संक्रमण बढ्नेतर्फ चिकित्सकहरूले समेत सचेत गराएका छन्। चिकित्सक डाक्टर गोविन्द केसीले सर्वसाधारणको जीविकाको उचित व्यवस्था गर्न र नेपाली भूमि फिर्ताको प्रक्रिया सुरु गर्न माग गर्दै 2 दिने सत्याग्रह घोषणा गर्नुभएको छ। टोलामा रहनुभएका उहाँले आज विज्ञप्ति जारी गरेर शिक्षा, स्वास्थ्य, यातायात र जीविकाको उचित व्यवस्था गर्न तथा नेपालको सार्वभौम सत्ताको रक्षा गर्दै भारतबाट मिचिएको नेपाली भूमि फिर्ता गर्ने प्रक्रिया तत्काल सुरु गर्न माग गर्दै जेठ 20 गतेदेखि 2 दिने सत्याग्रह गर्ने घोषणा गर्नुभएको हो। उहाँले आफ्नो विगतका अनसनमा सरकारसँग भएको सहमति कार्यान्वयन गर्न पनि माग गर्नुभएको छ। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठताका आधारमा दिन लगायतका पदाधिकारी नियुक्ति लगायतका सम्झौता कार्यान्वयन गर्न तथा गण्डकी प्रदेश लगायत डडेलधुरा, बर्दिवास, उदयपुर, इलाम लगायतका ठाउँमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया द्रुत गतिमा अगाडि बढाउन उहाँले माग गर्नुभएको छ। गेटा मेडिकल कलेजलाई शीघ्र सञ्चालनमा ल्याउन तथा कर्णाली र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र MBBS कार्यक्रम सञ्चालनको व्यवस्था गर्न पनि उहाँले माग गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीका कारण विदेशमा अलपत्र नेपालीलाई सरकारले चाँडै स्वदेश फर्काउने बताउनु भएको छ। आज राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा उहाँले स्वदेश फर्काउनु पर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजनासहितको आदेश तत्काल जारी गर्ने बताउनु भएको हो। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्ने उहाँले दाबी गर्नुभएको छ। छिमेकी मित्र राष्ट्र भारतबाट घर फर्किनेहरू विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अनुसार सीमा पार गर्नु अघि अनिवार्य परीक्षण गर्नुपर्नेमा त्यसो नभएका कारण समुदाय स्तरमा महामारी फैलिने खतरा समेत बढेको उहाँले बताउनु भएको थियो। उहाँले समुदाय स्तरमा कोरोना थप विस्तार हुन नदिन सरकारले अति उच्च कदम चाल्ने समेत दाबी गर्नुभएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पीसीआर विधिबाट कोरोना भाइरस कोभिड-19 परीक्षण गर्न थ्रोट स्वाब सङ्कलन गर्ने भाँडा भाइरल ट्रान्सपोर्ट मेडियम भिटिएम निकै कम मात्रामा मौजदात रहेको पाइएको छ। पछिल्लो समय भारतबाट फर्किएर आउनेहरूको सङ्ख्या बढेसँगै स्थानीय तहको क्वारेन्टिनमा चाप बढेको छ, तर उनीहरूमा कोरोना सङ्क्रमण परीक्षण गर्न स्वाब सङ्कलनका लागि चाहिने भिटिएम नपाएको गुनासो स्थानीय सरकारहरूले गरिरहेका छन्। मन्त्रालयको व्यवस्थापन शाखाका निर्देशक भोगेन्द्र राज डोटेलका अनुसार सङ्क्रमितको सङ्ख्या 1500 अनुमान गरेर स्वास्थ्य सामग्रीहरू जुटाइएको थियो। त्यसअनुसार मन्त्रालयसँग जम्मा 1 लाख भिटिएम जम्मा भएको थियो। त्यसमध्ये 88,000 विभिन्न जिल्लामा पठाइएको छ भने अब 12,000 मात्रै मन्त्रालयमा मौजदात रहेको छ। पीसीआर किट 1,28,000 थियो, 78,000 विभिन्न ल्याबमा पठाइएको छ भने 50,000 मौजदात रहेको छ। ऱ्यापिड डायग्नोस्टिक किट RDT 1,75,000 जम्मा भएको थियो, त्यसमध्ये 80,000 विभिन्न स्थानमा बाँकी रहेको छ। स्वास्थ्यकर्मीको व्यक्तिगत सुरक्षामा चाहिने PPE 1,46,000 सेट जम्मा भएकोमा 54,000 विभिन्न स्थानमा पठाइएको पनि उहाँले बताउनु भएको छ। अब 92,000 सेट बाँकी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 15 लाख सर्जिकल मास्क, 1,80,000 N95 मास्क, 2,78,000 पन्जा, 53,000 सुज कभर, 17,000 क्याप र 600 IR थर्मामिटर मौजदात रहेको छ। सरकारले किनेका तथा सहयोगमा आएका सामग्रीहरूलाई पारदर्शी रूपमा वितरण गरेको डोटेलको दाबी छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले एकल महिलाहरूले खाइपाई आएको भत्ता कटौती नगर्न सरकारलाई निर्देशन दिएको छ। एकल महिलाहरूले 60 वर्ष पुगेपछि मात्रै भत्ता पाउने प्रावधान सरकारले लागू गरेपछि समितिले चालू अधिवेशनबाट ऐन संशोधन गरी भत्ता दिन निर्देशन दिएको हो। कोरोनाबाट पीडित नागरिकहरूलाई राहतभन्दा आहत हुने भएकाले सम्बन्धित कानुन संशोधन गरी एकल महिलालाई भत्ताको प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति कृष्णभक्त पोखरेलले बताउनु भयो। समितिले लकडाउनको समयमा पनि प्रेम विवाह गरेको नाममा जातीय विभेदका गम्भीर घटनाहरू घटिरहेकाले त्यसविरुद्ध अभियान चलाउन र अपराधीहरूलाई कानुनी दायरामा ल्याउन पनि सरकारलाई निर्देशन दिएको उहाँले बताउनु भएको छ। ठाउँ ठाउँमा प्रयोगशालाहरू निर्माण भए पनि व्यापक रूपमा परीक्षण हुन नसकेको उल्लेख गर्दै सभापति पोखरेलले ल्याबहरूको स्तर वृद्धि गर्दै परीक्षणको दायरा बढाउन निर्देशन दिनुभएको छ। हरेक नागरिकको आफ्नो देश आउन पाउने अधिकारको संरक्षण गर्दै अल्पकालीन र दीर्घकालीन योजना बनाएर अलपत्र नागरिकलाई स्वदेश भित्राउनु पर्ने पनि उहाँले बताउनु भएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा कोरोना भाइरसबाट चौथो व्यक्तिको मृत्यु भएको पुष्टि, संक्रमितको संख्या देशभर 682 पुग्यो। भारतबाट कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सीमा नाकाबाट नेपाल आउनेको आज पनि घुइँचो। गौरीफन्टा र गड्डाचौकी नाकाबाट करिब 3,500 भित्रिए परीक्षण नगरी भित्र्याइँदा प्रदेशमा संक्रमण फैलिने खतरा। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रका नाममा सम्बोधन, बन्द भएका होटलहरूलाई क्वारेन्टिन बनाइने दाबी। र सर्वसाधारणको जीविकाको उचित व्यवस्था गर्न र नेपाली भूमि फिर्ताको प्रक्रिया सुरु गर्न माग गर्दै दार्चुलामा 2 दिने सत्याग्रह गर्ने डाक्टर गोविन्द केसीको घोषणा। हवस्, समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudur-daily.com मार्फत हामीलाई हेर्दै सुन्दै र पढ्दै गर्नुहोला। अहिले हामी सबै बिदा हुन्छौँ। नमस्कार।